नमस्ते सबैजनालाई। आज तपाईहरुलाई इकोनोमिक्सको यो एउटा क्लासमा स्वागत छ। आज हामी इकोनोमिक्सको एउटा फन्डामेन्टल थ्योरी ग्राफ्स को माध्यमबाट पढ्न गइरहेका छौँ। हामी डिमान्ड र सप्लाईको कुरा गर्न गइरहेका छौँ। यसको लागि हामी सुरुमा ग्राफको बारेमा नै कुरा गर्छौँ भने त्यसपछि डिमान्ड, सप्लाई, इक्विलिब्रियम, त्यसमा हुने शिफ्टहरू र त्यस बाहिरको अवस्थाहरूको बारेमा पनि कुरा गर्न गइरहेका छौँ। यसको लागि सुरुमा हामी ग्राफ भनेको के हो भनेर कुरा गर्छौँ। हामीसँग कुनै पनि डेटा छ भने हैन, जस्तो कि हामीसँग डेटा के हुन सक्छ भन्दा प्लेयर नम्बर र गोल्स भनेर डेटा हुन सक्छ हैन। सो प्लेयर नम्बर भनेको अब कुनै एउटा फुटबल टिमको प्लेयरहरुको जर्सी नम्बर हैन। जस्तो 1 भनेको गोलकिपर हुन सक्छ, उसको गोलहरु 0 हुन सक्छ हैन। 2 भनेको एउटा डिफेन्डर हुन सक्छ, उसको गोल एउटा मात्र हुन सक्छ। 4 भनेको एउटा अर्को डिफेन्डर जसले चाहिँ अलि हेडिङ सेडिङ हान्छ हैन, सो उसको 3 हुन सक्छ हैन। र हाम्रो 5 मा चाहिँ एउटा स्ट्राइकर छ रे, उसको चाहिँ गोलहरु टन्न छ रे। अब ल 5 वटा गोल हान्यो रे हैन। सो यस्तो हामीसँग डेटा हुन सक्छ। र यो हेर्दैमा त हामीले केही पनि बुझ्दैनौँ हैन। हामी भने रिलेसनशिप छ कि छैन भनेर खासै बुझिरहेको छैनौँ। तर यस्तो रिलेसनशिपहरु पत्ता लगाउनलाई चाहिँ ग्राफ एकदम फाइदाजनक हुन्छ हैन। र ग्राफहरुको बनाइसकेपछि तिनीहरुलाई शिफ्ट गरेर यताउता गरेर हामीले धेरै कुराहरु सिक्न सक्छौं। के अर्थतन्त्रमा भएको कुनै एउटा कुराको प्रभाव कस्तो हुन्छ भन्ने खालको कुराहरु समेत यसरी ग्राफको माध्यमबाट सिक्न सक्ने हुनाले ग्राफ राम्रोसित बुझौं हैन। त्यसको लागि ग्राफ बनाउनका लागि सुरुमा एक्सिसहरु डिफाइन गर्नुपर्छ। सो यो भनेको एक्स एक्सिस हो हैन, तललाई एक्स माथिलाई वाइ भन्ने चलन हुन्छ। र यो एक्स एक्सिसमा हामीले के प्लट गर्छौं भन्दा चाहिँ प्लेयर नम्बर र एक्सिस यो डिफाइन भयो। त्यस्तै अर्को एक्सिस पनि डिफाइन गर्छौं हामी। र यो एक्सिस के भयो भन्दा गोल्स, नम्बर अफ गोल्स स्कोर्ड बाइ दैट प्लेयर भने जस्तो हैन। र यसरी ग्राफको एक्सिस डिफाइन गरेपछि त्यो एक्सिसहरुलाई स्केल गर्नुपर्छ। सो स्केल गर्नलाई यो पोइन्ट भनेको 1 हो भनेर भन्नु पर्यो हैन। यो पोइन्ट भनेको 0 हो, यो पोइन्ट भनेको 1 हो, यो पोइन्ट भनेको 2 हो, यो पोइन्ट भनेको 3 हो, यो पोइन्ट भनेको 4 हो, यो भनेको 5 हो, यो भनेको 6 हो भनेर त्यसरी डिफाइन गर्नु पर्यो हैन। त्यसरी नै र यसरी हामीले इक्वल डिस्टेन्स भनेको इक्वल नम्बर अफ गोल्स हुन्छ अथवा नम्बर अफ प्लेयर हुन्छ भनेर त्यसरी डिफाइन गर्न सक्छौं। 1 2 3 4 5 6। सो यसमा हाम्रो प्लेयर नम्बर 1 भनेको यो पोइन्ट प्लट गर्नलाई 1 र 0 प्लट गर्नलाई हामीले के गर्नु पर्यो भन्दा प्लेयर नम्बर 1 भनेको यो पोइन्ट हो हैन। प्लेयर नम्बर अनि गोल 0 भनेको यो पोइन्ट हो। सो यो दुईटाको कम्बिनेसन चाहिँ हामीले यहाँनिर प्लट गर्न सक्छौं। त्यस्तै प्लेयर नम्बर 2 ले 1 गोल हानेको छ भने 2 भनेको प्लेयर नम्बर 2 यहाँ देखियो, गोल 1 यहाँ देखियो। सो यहाँनिर हामीले प्लट गर्न सक्छौं। त्यस्तै 4 3 0 0 1 2 3 4 भनेको यो हो 1 2 3। सो सुरुमा लेफ्ट जाने, त्यसपछि माथि जाने गर्यो भने हामीले पोइन्ट पत्ता लाग्छ। सो यो पनि भयो। यो अब गरौँ हैन। सो 5 5 0 1 2 3 0 1 0 1 2 3 4 5 1 2 3 4 5। सो यहाँनिर एउटा पोइन्ट भयो हैन। सो यसरी हामीले एउटा डेटालाई दुईटा भेरिएबल भएको डेटालाई हामीले प्लट गर्न सक्छौं र एउटा ग्राफ बनाउन सक्छौं। आजको लागि हाम्रो लागि भने ग्राफ भनेको यही नै हो। अब यो ग्राफमा हामीले ट्रेन्ड कस्तो छ त भनेर बुझ्न खोज्ने हो भने एउटा लाइन यसरी
ड्र गऱ्यौँ भने कस्तो देखिन्छ भन्दाखेरि प्लेयर नम्बर बढ्यो कि भने गोल बढ्दो रहेछ भन्ने खालको एउटा रिलेसनसिप डिफाइन हुन्छ। तर त्यसको अर्थ कजालिटी हुन्छ भन्ने चाहिँ हामीले सोच्नु हुँदैन। प्लेयर नम्बर मैले 5 नम्बरको लाएँ भने चाहिँ 5 गोल हान्छु भनेर त्यसरी कजेसन सोच्ने भन्दा पनि अहिलेको अवस्थामा यस्तो रिलेसनसिप रहेछ भनेर बुझ्न सकिन्छ। र यसरी हामीले ग्राफको बारेमा हेऱ्यौँ। अब हामी एउटा अर्को डायग्राम बनाउँ हैन। सो यहाँ चाहिँ हामी दुईवटा भेरिएबलको बारेमा हामी डिमान्डको बारेमा कुरा गर्छौँ हैन। सो डिमान्डको बारेमा कुरा गर्छौँ र डिमान्डको बारेमा कुरा गर्दाखेरि सुरुमा हामीले डिमान्ड भनेको के हो बुझ्नुपर्छ। डिमान्ड भनेको the amount of goods that consumers are willing and able to buy at a certain price. So कुनै एउटा प्राइस सेट भएको खण्डमा मानिसले कति किन्न इच्छुक छ र सक्षम पनि छ भन्ने त्यो अमाउन्टलाई चाहिँ डिमान्ड भनिन्छ हैन। सो यो भनेको अझ डिमान्ड भन्दा नि क्वान्टिटी डिमान्डेड हो हैन। सो हाम्रो ग्राफमा चाहिँ दुईवटा कुरा हुने भयो। एउटा भनेको एउटा सर्टेन प्राइस भयो र अर्को भनेको अमाउन्ट अफ गुड्स भयो। सो यसलाई चाहिँ हामीले एउटा टेबल बनाउन सक्छौँ हैन। एउटा प्राइस भयो, अर्को क्वान्टिटी डिमान्डेड। सो प्राइस हाम्रो 1 रुपैयाँ छैन भने हामीलाई त भरको चाहिन्छ। सो यो भनेको त इन्फिनिटी नै हुन्छ हैन। प्राइसै छैन भने त हामीले लिउँ नि त भनेर लिँदैनौँ। सो हामी सुरु गरौँ चाहिँ 1 बाट गरौँ हैन। सो प्राइस 1 भयो भने हामी 5 वटा किन्न तयार होला। हामी प्राइस 2 भयो भने अलि महँगो रहेछ भनेर हाम्रो अरू पनि खर्चहरू हुन्छ भनेर हामीले 4 वटा मात्र किन्न विलिङ होला। 3 वटा छ भने हामी 2टा लिन इच्छुक होला हैन। यस खालको र 4 हुँदाखेरि एउटा मात्र लिन इच्छुक होला। सो यो चाहिँ एउटा ग्राफ भयो हैन। के अरे डेटा भयो हैन। यो चाहिँ डिमान्डको डेटा भयो। अब हामीले यसको पनि ग्राफ बनाउन सक्छौँ, जुन हामी अघि नकै ग्राफ अलिकति युज गर्नु पर्ला हैन। सो यसमा प्लेयर नम्बरको सट्टा हामी के राखौँ भन्दाखेरि यो चाहिँ चलन हो। क्वान्टिटी डिमान्डेड तल राख्ने चलन हुन्छ हैन, कन्भेन्सन हो। र प्राइस यहाँ राख्ने चलन हुन्छ हैन। सो क्वान्टिटी डिमान्डेड र प्राइसको हामीले ग्राफ बनाउनु पर्यो भने यो डेटा युज गरेर के हुने भयो भन्दा प्राइस 1 हुँदा प्राइस 1 भनेको यो पोइन्टमा हाम्रो क्वान्टिटी डिमान्डेड 5 हुने भयो। 1 2 3 4 5। त्यस्तै प्राइस 2 हुँदाखेरि हाम्रो क्वान्टिटी डिमान्डेड 4 हुने भयो। त्यस्तै प्राइस 3 हुँदा हाम्रो क्वान्टिटी डिमान्डेड 2 हुने भयो र 4 हुँदा 1 हुने भयो। सो डिमान्ड कर्भ चाहिँ यस्तो खालको हुन्छ हैन। यो चाहिँ ल अफ डिमान्डले गर्दा पनि भन्छ हैन। ल अफ डिमान्ड जसले चाहिँ के भन्छ भन्दाखेरि एज प्राइस इन्क्रिजेस क्वान्टिटी डिमान्डेड डिक्रिजेस भन्ने खालको ल अफ डिमान्ड हुन्छ।
जुन किन हुन्छ भन्दाखेरि चाहिँ यदि प्राइस बढ्यो भने हामीले धेरै अरू अरू कुराहरू पनि त किन्नुपर्छ। त्यो कुरामा हामीले हाम्रो खर्च गर्ने क्षमता घट्दै जान्छ, किन भन्दा हाम्रो फिक्स इन्कम हुन्छ जेनरली, र त्यसले गर्दाखेरि हाम्रो डिमान्ड कर्भ भनेको यो यो जुन कर्भ हामीले देखिरहेका छौँ त्यो चाहिँ डाउनवर्ड स्लोपिङ हुन्छ, तलतिर फर्किरहेको हुन्छ होइन। त्यस्तै अर्को एउटा कर्भ हुन्छ जुन चाहिँ अपवर्ड फेसिङ हुन्छ, र यो भनेको चाहिँ हाम्रो सप्लाई कर्भ हो होइन। सो त्यसको लागि सप्लाईको पनि हेरौँ होइन। सो सप्लाई भनेको चाहिँ कस्तो कुरा हो भन्दा अमाउन्ट अफ गुड्स द्याट कन्ज्युम द्याट फर्म्स आर, सो यो चाहिँ फर्महरू जसले चाहिँ बेच्छन् होइन, आर विलिङ एन्ड एबल टु सेल एट अ सर्टेन प्राइस। सो यसको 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 केसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो डेटामा क्वान्टिटी सप्लाइड हेर्नुपर्छ होइन। हामीले यहाँ प्राइस र अमाउन्ट अफ गुड्स भनेको छौँ जुन चाहिँ हामी सेल गर्छौँ, सो क्वान्टिटी सप्लाइड। सो यो के हुन्छ, यो केसमा अब यही प्राइसहरूमा क्वान्टिटी सप्लाइड के होला भनेर हामी सोचौँ होइन। त्यसको लागि डिलिट गर्नु यो सबै। सो प्राइस 1 भयो भने उसले भर्खर एउटा मात्र कुरा बनाउनु त उसलाई गाह्रो हुन्छ, किन भन्दाखेरि एउटा फर्मलाई, किन भन्दाखेरि उसको अपफ्रन्ट कस्ट एकदम धेरै हुने भएको होइन होइन। उसले त्यो डाइल्युट गर्न पाएको हुँदैन। सो उसले प्राइस 1 हुँदाखेरि उसले एउटा मात्र बेच्न सक्छ, प्राइस अथवा प्राइस 1 हुँदा त बेच्नै नसक्छ, 0 हुनसक्छ होइन। प्राइस 2 हुँदा एउटा चाहिँ बेच्छु, प्राइस 2 भयो भने चाहिँ भन्ने हुनसक्छ। प्राइस 3 हुँदा दुईवटा चाहिँ बेच्छु न भन्ने हुनसक्छ। प्राइस 4 हुँदा हुँदाखेरि उसले 3वटा बेच्न तयार हुनसक्छ। सो यसलाई प्लट गर्ने हो भने प्राइस 1 मा 0 भयो, 2 मा 1 भयो, 3 मा 2 भयो, ए 3 त यो होइन नि त, 3 मा 2 भयो, के भयो, सरी एकचोटि फेरि गरौँ है। सो प्राइस 1 हुँदाखेरि क्वान्टिटी सप्लाइड 0 भयो। सो क्वान्टिटी सप्लाइड 0 भएपछि यहाँ हुने भयो होइन। प्राइस 2 हुँदाखेरि क्वान्टिटी सप्लाइड 1 भयो, प्राइस 3 हुँदाखेरि 2 भयो, र 4 हुँदा 3 भयो। सो हाम्रो सप्लाई कर्भ भनेको चाहिँ यस्तो खालको हुने भयो। यहाँ एकछिन यस्तो खालको यो भनेको सप्लाई कर्भ हुने भयो होइन। सो यो हामीले प्लट गरेको भनेको क्वान्टिटी सप्लाइड हो, र यो भनेको सप्लाई कर्भ हो होइन। सो ल अफ सप्लाईले चाहिँ के भन्छ भन्दाखेरि एज प्राइस इन्क्रिजेस क्वान्टिटी सप्लाइड चाहिँ अल्सो इन्क्रिजेस, किन भन्दाखेरि हामीले बनाएको अपफ्रन्ट कस्ट चाहिँ डाइल्युट हुँदै गएको हुन्छ यदि नम्बर अफ क्वान्टिटिज टु बी सप्लाइड बढी हो भने होइन। सो यसरी हामीले सप्लाई कर्भ पनि बनायौँ। सो यसपछि चाहिँ हामी इक्विलिब्रियमको बारेमा कुरा गरौँ। इक्विलिब्रियम बनाउनु अगाडि चाहिँ के भयो भन्दाखेरि हामीले यो जुन दुईवटा टेबलहरू छ र
सो क्वान्टिटी डिमान्डेड र क्वान्टिटी सप्लाइडको यो टेबल हेर्नु हो भने होइन, प्राइस भन्ने त यो दुइटै डिमान्ड कर्भ र सप्लाई कर्भमा थियो। अब यो दुईटा भेरिएबलहरू क्वान्टिटी डिमान्डेड र क्वान्टिटी सप्लाइड एउटै ग्राफमा पनि त राख्न मिल्छ भनेर सुरुमा हामीले यो यसरी हामीले यो टेबललाई चाहिँ अब प्लट गऱ्यो भने हामीले इक्विलिब्रियमहरू पनि भेट्टाउन सक्छौँ होइन। सो यो केसमा अब कस्तो हुन्छ भन्दाखेरि ग्राफ बनाउनु पर्दा हामीले सुरुमा बनाएको ग्राफ एउटा लियौँ होइन, यो भनेको हाम्रो डिमान्डको ग्राफ हो। एकछिन सो यति लियौँ होइन, र यसलाई यहाँ राखौँ। सो यहाँ चाहिँ क्वान्टिटी डिमान्डेड नलेखेर क्वान्टिटी मात्र लेखौँ। यो चाहिँ हाम्रो डिमान्ड कर्भ हो होइन। त्यस्तै यसमा अब क्वान्टिटी सप्लाइड पनि अब हामीले यसैमा ड्र गर्न थाल्यौँ भने होइन, सो प्राइस 1 हुँदा 0, 1 प्राइस 2 हुँदा 1, 3 हुँदा 2 र प्राइस 4 हुँदा 3 भनेर यसरी हामीले सप्लाई कर्भ पनि यसैमा ड्र गऱ्यो भने यो डिमान्ड कर्भ हो, यो सप्लाई कर्भ हो। र यो पोइन्ट जहाँ यो सप्लाई र डिमान्ड ठ्याक्क मिट हुन्छ, जसमा फर्महरू पनि त्यति नै प्राइसमा त्यति नै क्वान्टिटी दिन विलिङ हुन्छन्, कन्ज्युमर्सहरू पनि त्यति नै प्राइसमा त्यति नै क्वान्टिटी लिन विलिङ हुन्छन् भने त्यो बेला चाहिँ केही ग्याप हुँदैन र त्यो केसमा चाहिँ हामी इक्विलिब्रियममा पुग्छौँ। सो यो पोइन्ट भनेको इक्विलिब्रियम पोइन्ट हो होइन। र यसमा हामीले हेर्ने हो भने कति क्वान्टिटी र प्राइस छ भने भनेर हेर्ने हो भने 0 1 2 0 1 2 3 0 1 2 3। सो यहाँ 3 प्राइस हुँदा सो इक्विलिब्रियममा चाहिँ 3 प्राइस हुने र 2 वटा क्वान्टिटी गुड्सहरू प्रोभाइड हुने भनेर देखिन गएको छ होइन। सो यसरी हामीले इक्विलिब्रियम भेट्टायौँ होइन। सो यो इक्विलिब्रियम भनेको चाहिँ त्यस्तो अवस्था हो जुनमा चाहिँ कुनै पनि एउटा सिस्टम चाहिँ स्टेबल हुन्छ होइन, अथवा सो इक्विलिब्रियमको बारेमा फेरि कुरा गऱ्यो अर्को एउटा ग्राफबाट होइन। सो इक्विलिब्रियम भनेको चाहिँ कुनै पनि सिस्टम जाने ठाउँ हो होइन। सो अल्टिमेटली त्यही पुग्छ यदि सिस्टममा फ्रिडम छ भने भन्ने खालको कुरा हुन्छ। सो एउटा ग्राफ बनाऊँ जसमा हाम्रो यहाँ सप्लाई कर्भ यहाँ छ भने डिमान्ड कर्भ यहाँ छ होइन। अब यो पोइन्टलाई चाहिँ हामीले इक्विलिब्रियम पोइन्ट भन्यो होइन, जसको हामीले यहाँ पी स्टार चाहिँ यो इक्विलिब्रियमको प्राइस हो भने यो पोइन्टको तल आउने क्यू स्टार भनेको इक्विलिब्रियम क्वान्टिटी डिमान्डेड हो। तर सपोज केही कारणले गर्दा प्राइस चाहिँ सेट भइसकेको छ र यो प्राइस चाहिँ एउटा हायर लेभलमा सेट भइसकेको छ भने त्यहाँबाट पनि हामी इक्विलिब्रियम नै पुग्छौँ भनेर म देखाउन गइरहेको छु।
सो यस्तो सिचुएसनमा के भइरहेको छ भन्दाखेरि प्राइस हाई छ इक्विलिब्रियम प्राइसभन्दा। सो यो प्राइस चाहिँ हाई छ र यो प्राइस हाई भएको बेला क्वान्टिटी डिमान्डेड थोरै हुन्छ र क्वान्टिटी सप्लाइड भने बढी भइरहेको हुन्छ। सो हामीले यहाँ चाहिँ एउटा सरप्लस यति अमाउन्ट अफ गुड्स चाहिँ हामीले सरप्लस पाइरहेको हुन्छौँ र यस्तो कन्डिसनमा के हुन्छ भन्दाखेरि हामीले नेक्स्टचोटि प्राइस सेटिङ गर्ने बेलामा यदि सप्लायरहरूलाई फ्रिडम छ भने आफ्नो सामान त सप्लाई भइरहेको छ तर मान्छेहरूले डिमान्ड गरिरहेका छैनन् र यहाँ सरप्लस भइरहेछ भनेपछि उनीहरूले त्यही प्राइसमा त्यति अमाउन्ट बेच्न इच्छुक हुँदैनन् र उनीहरूले प्राइस घटाउनलाई प्रेसर दिन्छन् जसले गर्दाखेरि प्राइस तल हुँदै अल्टिमेटली इक्विलिब्रियम पोइन्टमै पुग्छ होइन। र यसो गर्दा सर्टेज चाहिँ कम हुँदै गएर सुरुमा यति हुन्छ होला होइन। सो यति सर्टेज भएर अल्टिमेटली सर्टेज नहुने खालको के अरे सरप्लस नहुने खालको पोइन्टमा हामी पुग्छौँ र यसरी प्राइस इक्विलिब्रियमभन्दा बढी गऱ्यो भने हामीले सरप्लस देख्छौँ जसबाट हामी सरप्लस घटाउँदै हामी इक्विलिब्रियम पोइन्टमै पुग्छौँ। त्यसरी नै त्यसै गरी यदि प्राइस लो भएको खण्डमा लोमा सेट भएको छ जस्तो गभर्मेन्ट रेगुलेसनले गर्दा केहीले गर्दा प्राइस लो सेट भएको छ भने अब गभर्मेन्ट रेगुलेसनले हो भने त अब त्यो फिक्स्डै हुने भयो तर सुरुमा यदि प्राइस लो भनेर सेट भइरहेको छ भने के हुने भयो भन्दा क्वान्टिटी सप्लाइड थोरै हुने भयो क्वान्टिटी डिमान्डेड बढी भयो भनेपछि हाम्रो यहाँनिर चाहिँ सर्टेज हुने भयो यति डिस्टेन्सको हामीसँग सर्टेज हुने भयो। सर्टेज भएपछि सप्लायरहरूले अलिकति बढी सप्लाई गर्न खोज्ने डिमान्ड गर्नेहरूले अलिकति कम डिमान्ड गर्ने खोज्ने हुनाले यो प्राइस लेभल अलिकति बढ्दै नै जान्छ र अल्टिमेटली हामी हाम्रो सोर्टेज कम हुँदै जान्छ। सो सोर्टेज चाहिँ अब यति मात्र हुने भयो र अल्टिमेटली हामी इक्विलिब्रियम पोइन्टमै आएर हामी बस्न जान्छौँ होइन। सो इक्विलिब्रियम पोइन्टमा गएर बस्छौँ र यसको लागि चाहिँ हाम्रो सप्लायरहरूले र कन्ज्युमरहरूले फ्रिली मार्केटमा मुभ गर्न सक्ने छ भने चाहिँ यस्तो पोइन्टमा हामी सधैँ पुगिरहेको हुन्छौँ। तर हाम्रो मार्केटमा त्यस्तो सबै कुरा फ्रिली मुभ हुन नसक्ने कतिवटा सिन्डिकेटहरू कतिवटा मोनोपोलीहरूले अब अरू फर्महरूलाई मार्केट आउन नदिने यस्ता कारणहरूले गर्दाखेरि चाहिँ हाम्रो मार्केट सधैँ इक्विलिब्रियम पोइन्टमा छ भन्ने चाहिँ हुँदैन। तर यदि मार्केट फ्रिली मुभ गर्न पायो भने चाहिँ हाम्रो इक्विलिब्रियम पोइन्टमा पुग्छ जसमा चाहिँ एउटा सर्टेन प्राइसमा जति सप्लायरहरूले दिन खोजिरहेका र दिन सक्ने हुन्छन् त्यति नै कन्ज्युमरहरूले लिन खोजेको र लिन सक्ने हुन्छन्। सो यो भयो इक्विलिब्रियमको कुरा। यसपछि हामी इक्विलिब्रियम शिफ्टको कुरा गर्न गइरहेका छौँ। त्यसको लागि यो ग्राफ हेरौँ पहिला होइन। सो सप्लाई र डिमान्ड यस्तो छ। सपोज यो प्राइस भनेको रोजको प्राइस हो र यो क्वान्टिटी भनेको नै रोजहरूको छ भने होइन के हुन्छ भन्दाखेरि भ्यालेन्टाइन्स डे आयो भने त अब हाम्रो डिमान्ड बढ्दिन्छ। कस्तो हुन्छ भन्दाखेरि चाहिँ जति प्राइसमा जतिवटा लिने भनेको त्योभन्दा बढी लिन
कन्ज्युमरहरूले तयार हुन्छन् भन्नाले डिमान्ड यसरी बढ्ने भयो होइन। सो यही प्राइसमा यो ठाउँमा यति यति क्वान्टिटी डिमान्ड गर्नुभन्दा पनि त्योभन्दा बढी क्वान्टिटी डिमान्ड भइरहेको हुन्छ। सो यसरी डिमान्ड सिफ्ट भयो होइन। सो यसरी डीबाट डी प्राइममा गयौँ। यसरी हामी डिमान्ड सिफ्ट हुँदाखेरि चाहिँ इक्विलिब्रियम यसरी यहाँबाटै यतापट्टि सिफ्ट भइरहेको छ भन्नाले प्राइस इन्क्रिज भएको छ र सँगै क्वान्टिटी पनि इन्क्रिज भएको छ। सो डिमान्ड सिफ्ट हुँदाखेरि यस्तो हुने गर्दछ। र कसैले हामीले सोध्यो रोजको भ्यालेन्टाइन डेमा प्राइस बढ्छ कि घट्छ भनेर भन्यो भने हामीले यसै पनि लजिकल देखेको अनुसार पनि भन्छौँ कि प्राइस बढ्छ। डिमान्ड सप्लाईको सिद्धान्तले पनि प्राइस बढ्छ नै भनिरहेको हुन्छ होइन। र यस्तो अरू पनि कुराहरूमा अब जस्तो कुनै एउटा र मेटेरियलहरू चाहिँ महँगो भइदियो भने सप्लायरले त्यही प्राइसमा त त्यति नै क्वान्टिटी सप्लाई गर्न सक्दैन, उसले प्राइस बढाउनु पर्छ। सो सप्लाई कर्भ चाहिँ त्यही क्वान्टिटीमा माथिपट्टि धेरै प्राइस सप्लाई गर्न थाल्छ। सो सप्लाई कर्भ माथि सिफ्ट हुन्छ होइन। सो यस्तो कन्डिसनमा सो यसबाट एस प्राइममा सरेको छ। यस्तो कन्डिसनमा इक्विलिब्रियम यहाँबाट यतापट्टि सिफ्ट भएको छ भन्नाले प्राइस घटेको छ तर के अरे प्राइस बढेको छ र क्वान्टिटी सप्लाइड पनि घटेको छ। सो यसरी के हुँदा के हुन्छ भनेर हामीले के कुनै एउटा भेरिएबलमा प्रभाव पर्दा कसरी अरूमा प्रभाव पर्छ, प्राइस क्वान्टिटीमा कसरी प्रभाव पर्छ कुनै एउटा सिनारियो आउँदा भनेर हामीले यो डिमान्ड सप्लाईको ग्राफ बुझेपछि हेर्न सक्छौँ। र मैले अघि पनि भनिसकेँ हामीले अहिलेसम्म पढे अनुसार हाम्रो थ्योरी चाहिँ इक्विलिब्रियममा जान्छ प्राइस क्वान्टिटीहरू भनेर छ। तर त्यो नहुने सिचुएसनहरू पनि हुनसक्छ। मार्केटमा फोर्सेसहरू भयो भने मार्केट एक्ज्याक्टली इक्विलिब्रियममा पुग्दैन र तर इक्विलिब्रियममा पुगिरहेको हुन्छ। र यति भन्दै म आजको क्लास समाप्त गर्न चाहन्छु। धन्यवाद।